नमस्कार र स्वागत छ सबैलाई आजको यस भिडियोमा। आज हामी हेर्दैछौँ पाइथनको च्याप्टर 37 र आज हामीले फाइनल्ली भन्ने कुरालाई डिटेलमा हेर्दैछौँ। योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई हेर्न मन लाग्छ भने त्यसको चाहिँ लिङ्क मैले तल डिस्क्रिप्सनमा राखेको छु प्लेलिस्टको। अहिलेसम्म 37 वटा भिडियोज भइसकेको छ यो सहित, त्यसैले त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ पाइथनको प्लेलिस्ट। सो आज हामीले पाइथनको फाइनल्लीलाई हेर्दैछौँ र योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले के हेरेको थिएँ भने ट्राई एक्सेप्ट भन्ने चिज हेरेको थिएँ। ट्राई एक्सेप्ट मैले फाइनल्ली भनेको के हो भनेर पनि भनेको थिएँ, तर त्यसको बारेमा मैले डिटेलली चाहिँ भनेको थिइनँ। त्यसैले आज म त्यसको बारेमा चाहिँ डिटेलली भन्न गइरहेको छु। सो मेरो फर्स्ट एउटा क्वेसन के छ भने जस्तै मैले एउटा लेखेँ ट्राई प्रिन्ट एक्स भनेर लेखेँ मैले, होइन। अनि त्यसपछि मैले एक्सेप्ट लेखेँ। अनि एक्सेप्ट भनेर चाहिँ कुन बेला आउँछ जब इरोर हुन्छ। सो इरोर हुन्छ भने त्यो आउँछ। सो मैले प्रिन्ट भनेर लेखेँ, इरोर अकर्ड भनेर मैले लेखेँ। अनि त्यसपछि हामीले सिकेका छौँ फाइनल्ली। फाइनल्लीले चाहिँ के गर्छ भन्दा चाहे इरोर होस् चाहे इरोर नहोस्, आई एम अलवेज प्रिन्टेड भनेर भन्छ, होइन। सो अब मैले एकचोटि यसलाई रन गरेर देखाउँछु। रन गरेर देखाइसकेपछि हेरौँ के भन्दो रहेछ यसले। सो इरोर अकर्ड भनेर पनि देखायो, किनभने यो इरोर हो, किनभने एक्स भन्ने कुरालाई हामीले डिफाइन गरेका छैनौँ, त्यसैले यो इरोर हो। एक्स भन्ने कुरा डिफाइन भइदिया भए चाहिँ यो प्रिन्ट हुँदैन थियो। अनि त्यसपछि यो फाइनल्ली भन्ने कुरा चाहिँ चाहे यो इरोर होस् चाहे यो इरोर नहोस्, जुन बेला पनि यो चाहिँ प्रिन्ट हुन्छ है, जहिले पनि यो चाहिँ प्रिन्ट भइरहन्छ। त्यसैले यो चिज हामीले सिकेका थियौँ। तर मलाई चाहिँ के गर्न मन लाग्यो भने कोड बचाउनको लागि नि यो फाइनललाई काटिदिन मन लाग्यो क्या, है। अनि यसलाई यत्तिकै राख्न मन लाग्यो। अब हेरौँ त यो प्रिन्ट हुन्छ कि हुँदैन। यो त यत्तिकै पनि प्रिन्ट भइरहेछ भनेपछि त फाइनल्ली राख्दा पनि प्रिन्ट हुँदो रहेछ। फाइनल नराखिकन यत्तिकै बाहिर राखे पनि त प्रिन्ट हुँदो रहेछ भने फाइनल्लीको के मतलब त? हाम्रो त कोड मात्रै बढायो नि त त्यसले, होइन। त्यस्तो गलत हो। वास्तवमा के हो भने फाइनल्ली इज भेरी भेरी इम्पोर्टेन्ट थिङ। किन भन्दा फाइनल्लीले जब फङ्सनमा हामीले कुनै पनि चिजलाई राख्छौँ नि तब पनि त्यसले वर्क गर्छ। जस्तै म एउटा फङ्सन बनाएर देखाइदिन्छु। फङ्क1 भनेर चाहिँ मैले एउटा फङ्सन बनाएँ है। अनि त्यो फङ्सनभित्र मैले यो सबै चिजलाई हालेँ, होइन। अनि फङ्सनले चाहिँ के गर्छ भन्दा रिटर्न गर्छ, त्यसैले मैले रिटर्न पनि गरिदिनुपर्छ कि फेरि। फङ्सन बनाइसकेपछि जहिले पनि रिटर्न गर्नुपर्छ। रिटर्न गरेन भने त्यसले भ्यालु हामीले देखाउँदैन है। मैले यो दुइटै कुरालाई रिटर्न गरेँ। अघि जे जे रिटर्नमा थिएन त्यसलाई मैले रिटर्नमा राखेँ है। अनि राखिसकेपछि अब मैले फङ्सन त बनाएँ। फङ्सन बनाएर मात्रै पनि पुग्दैन, फेरि फङ्सनलाई बोलाउनु पनि पर्छ क्या, है। फङ्सनलाई बोलाएन भने त्यो फङ्सन चाहिँ चल्दैन। जस्तै मैले घरमा पाहुनाहरू चाहिँ मजाले लिएर आएको छु रे, होइन। खाने बेलामा उनीहरूलाई बोलाएन भने उनीहरू त खाना त आउँदैन नि त, भने जस्तै हो क्या। फङ्सन बनाएपछि फङ्सनलाई बोलाउनु पनि पर्छ फेरि है। सो मैले फङ्सनलाई कल गरेँ। यसलाई चाहिँ भन्छ कल। कल भनेको जसरी हामीले कुनै मान्छेलाई रामलाई बोलाउनु पर्ने भने ए राम भनेर भन्छौँ नि, त्यस्तै गरी फङ्सनको नाम यहाँ लेखिदिने। नाम लेखेपछि हामीले यो फङ्सनलाई बोलाएको भनेर बुझिन्छ। अनि यो फङ्सनभित्र जे छ त्यो सबै काम चाहिँ एक्जिक्युट हुन्छ। ल अब त्यस बेला रन गरेर हेरौँ। रन गरेर हेर्दाखेरि एउटा रमाइलो कुरा के भयो भने इरोर अकर्ड चाहिँ प्रिन्ट भयो, तर आई एम अलवेज प्रिन्टेड भन्ने जुन अघि नै प्रिन्ट भइरहेको थियो नि त्यो अहिले चाहिँ प्रिन्ट भएन कि। अब यसलाई प्रिन्ट गर्न म के गर्छु भन्दा यसलाई म फाइनल्लीमा हाल्छु है त। सो फाइनल्लीमा हालिसकेपछि के हुँदो रहेछ अब हेरौँ। फाइनल्लीमा मैले हालेँ, अब मैले रन गरेँ। अब चाहिँ आई एम अलवेज प्रिन्टेड प्रिन्ट भयो भनेपछि फाइनल्लीको महत्त्व कुन बेला हुँदो रहेछ जब हामी कुनै पनि फङ्सनभित्र जाँदो रहेछौँ। त्यतिखेर चाहिँ फाइनल्ली राखेन भने त्यो चिज चाहिँ प्रिन्ट हुन्छ नै भन्ने छैन। फाइनल्ली राख्यो भने चाहिँ जेसुकै होस्, फङ्सनभित्र होस् फङ्सन बाहिर होस् जहाँसुकै होस्, त्यो चिज प्रिन्ट हुन पर्छ, त्यो काम हुन पर्छ। फाइनल्ली भने चाहिँ यस्तो हो कि जसले भनेको कुरालाई हामी काट्नै सक्दैनौँ, त्यो एनी हाउ हुनुपर्छ, त्यस्तोलाई भन्छ फाइनल्ली है त। सो यो चाहिँ इन्टरभ्यूमा पनि सोधिराखेको क्वेसन हुन्छ क्या, यत्तिकै फाइनल्ली किन राखेको, यत्तिकै पनि त चल्छ भन्दाखेरि हामीले चाहिँ यसरी उनीहरूलाई एक्सप्लेन गर्न सक्नुपर्छ है। यो धेरै इन्टरभ्यूमा सोधिराखेर भेरी इम्पोर्टेन्ट क्वेसन, भेरी भेरी इम्पोर्टेन्ट थिङ हो। र म अब आज एउटा के गर्छु भन्दा प्र्याक्टिकल युज पनि देखाउँछु है त। सो यो कोड चाहिँ मैले के गरेँ हो भन्दा कपी गरेर ल्याएको हो कतैबाट है। अनि एउटा कुरा म हजुरहरूलाई के भन्न चाहन्छु भने एज अ प्रोग्रामर हामीले के गर्छौँ भन्दा आफ्नो जीवनमा नयाँ कोड लेख्ने भन्दा पनि अरूले लेखेको कोडलाई युज गर्ने काम गर्छौँ क्या। अब हजुरहरूलाई लाग्छ कि जागिर खाइसकेपछि त कति धेरै कोडहरू नयाँ लेख्नुपर्छ होला जस्तो लाग्छ, तर त्यस्तो होइन। कोड हामीले थोरै लेख्छौँ, अरूकै कोड हामीले युज गरेर आफूले त्यसलाई चेन्ज गर्ने काम गर्छौँ क्या। जस्तै मलाई यहाँबाट हस्पिटल जानु छ भने म ट्याक्सी चढेर जान्छु क्या, मैले ट्याक्सी बनाउने काम गर्दिनँ। भने जस्तै अरूले लेखेको कोडलाई नै मैले युज गर्छु, अलिअलि चेन्ज गरेर मलाई जे चाहिएको छ म त्यो चाहिँ बनाउने हो कि वास्तवमा। त्यसैले गर्दा यो कोड मैले कतैबाट उठाएर ल्याएको हो। जसले सिम्पल के गर्छ भन्दा कुनै पनि एउटा फाइललाई ओपन गरेपछि त्यसभित्र केही चिज लेख्छ, लेखिसकेपछि त्यसलाई बन्द गर्छ। अब के हुन्छ डिटेलमा बुझौँ है त।
सो फर्स्टमा ट्राई भनेको छ यसले है। ट्राई गरेपछि फर्स्टमा एफ इक्वल टु ओपन डेमो फाइल डट टीएक्सटी भनेर मैले लेखेँ है। यसको मतलब चाहिँ के हो भने पहिला यसले फाइललाई ओपन गर्छ र ओपन गरिसकेपछि यसले के गर्छ भन्दा यसले राइट गर्छ है। अब म फेरि एकचोटि भन्छु, पहिला ट्राई गर्यो, ट्राई गर्दाखेरि फाइललाई यसले ओपन गर्यो, बस एफ भनेको ओपन हो भनेर मात्रै हामीले भन्यौँ है। अनि भनिसकेपछि यसैको जुन तल एक्सेप्ट छ नि यो वाला, यो चाहिँ फर्स्टको एक्सेप्ट हो। यदि फाइल ओपन गर्न सकेन भने चाहिँ यसले के गर्छ भन्दा समथिङ वेन्ट रङ वेल ओपनिङ द फाइल भनेर भन्छ। यसले फाइललाई हामीले ओपन गर्न सकेनौँ भनेर भन्छ यदि यसमा चाहिँ इरर आयो भने। ल ठिक छ, अब यो काम चल्यो अरे। अब चलिसकेपछि फेरि यसले एकचोटि ट्राई गर्छ। यसले के ट्राई गर्छ हेर्नुहोस्, पहिला फाइल ओपन हुन्छ है, अनि ओपन भइसकेपछि फेरि यसले त्यसमा राइट गर्ने काम गर्छ। डट राइट भनेको चाहिँ त्यो फाइलमा यसले लेख्ने काम गर्छ। लोरेम इप्सन भनेर यसले लेख्छ। अब लेखिसकेपछि यदि लेख्दाखेरि इरर आयो भने यो यसको ट्राईको चाहिँ एक्सेप्ट है। लेख्दाखेरि यदि इरर आयो भने चाहिँ यसले के गर्छ भन्दा समथिङ वेन्ट रङ वेल राइटिङ द फाइल भनेर भन्छ। र मैले बुझाउन खोजेको वास्तवमा यो चिज होइन कि अहिले यो भनेको त पछि पनि हामीले सिक्न सक्छौँ। अहिले हामीले मेन बुझ्न खोजेको चाहिँ के हो भन्दा फाइनलीको युज यहाँ कहाँ भइरहेछ। सो यत्रो सबै काम गरिसकेपछि यदि हामीले फाइल बन्द गर्न बिर्स्यौँ भने के हुन्छ भन्दा हाम्रो एकदमै धेरै यसले मेमोरी रिसोर्सहरू खाने काम गर्छ है। अनि त्यसो गरिसकेपछि हामीले के गर्छौँ भन्दा यो फाइनल्ली भन्ने चिज चाहिँ युज गर्छौँ। र जब हामीले फाइनल्ली युज गर्छौँ, फाइनल्ली युज गरिसकेपछि चाहिँ हाम्रो यो फाइल आफै क्लोज हुन्छ। जे भए पनि क्लोज हुन्छ। यदि फाइलमा उसले लेख्न सकोस् या लेख्न नसकोस्, जस्तो सुकै इरर आओस्, फाइल हाम्रो फाइनल्ली क्लोज हुन्छ र क्लोज भइसकेपछि हामीलाई धेरै नै फाइदा हुन्छ। पछि प्रोग्राम गर्दाखेरि हजुरहरूले बुझ्नुहुन्छ। सो मैले यहाँ चाहिँ वास्तवमा यत्रो यो कोड लेखेर के गर्न खोजेँ भने यति फाइनल्लीको युज मात्रै देखाउन खोजेँ। यो अरू चिज अहिले बुझिराख्नुपर्छ भन्ने छैन, पछि हामीले ओपन राइट सबै गर्न सिक्छौँ। बस फाइनल्ली एफ डट क्लोज भने चाहिँ फाइललाई यसले क्लोज गर्छ भन्ने चिज चाहिँ मैले बुझाउन खोजेको। यो फाइनल्लीको रियल लाइफमा चाहिँ युज मैले बुझाउन खोजेको। सो आजको लागि भिडियो यति नै भयो। हस्त, धन्यवाद, नमस्ते।